हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, तपाईहरुलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँदै थिएँ र आज हामी च्याप्टर 2 मा छौं। च्याप्टर 2 मा हामीले नम्बर सिस्टम लगभग सकिसकेका छौं। अर्को सेक्सन रहेको छ हाम्रो बुलियन अलजेब्रा वाला र बुलियन अलजेब्रा मध्ये चाहिँ मैले तपाईहरुलाई हिजो केही लजिकल कुराहरुको चाहिँ जस्ट बेसिक इन्ट्रोडक्सन दिएको थिएँ। आज चाहिँ हामी मेनली लजिक गेटका बारेमा पढ्ने छौं है। अर्थात लजिक गेट भनेको के हो र हाम्रो कम्प्युटरमा वा कुनै पनि इलेक्ट्रोनिक सर्किटमा हैन वा कुनै पनि हाम्रो चिपहरुमा चाहिँ लजिक गेटको काम के हो त, त्यो किन युज गरिन्छ र सँगसँगै यसका हाम्रो डिफरेन्ट टाइप अफ गेट जस्तै हाम्रो न्यान्ड, अर, नट, न्यान्ड, नर, जर, नर हैन गेट के हो त र कुन कन्डिसनमा कुन गेट युज गर्ने हैन हो, ती कुराहरु हामी आज जान्नेछौँ। तपाईहरुलाई पढाउँदै जाँदाखेरि कुनै पनि पार्टमा के कन्फ्युजन भएको हामीलाई तुरुन्तै कमेन्ट गर्न सक्नुहुन्छ वा हामीलाई कल पनि गर्न सक्नुहुन्छ। सुरुवात गरौँ हामी लजिक गेटको डेफिनेसनबाट है। अब गेट भन्ने बित्तिकै तपाईले के बुझ्नुहुन्छ त, जस्तै तपाईको घर छ हैन, अब घरमा काहीँ न काहीँ गेट होला हैन, कसैको घरमा एउटा होला, कसैको घरमा दुईटा गेट होला। गेट भन्ने मिनिङले के देखाउँछ त, बाहिर जाने बाटो वा भित्र आउने बाटो। अर्थात यस्तो पोइन्ट जहाँबाट हामी के गर्न सक्छौं त, बाहिर वा भित्र आउन जान सक्छौं हैन। तर हाम्रो यहाँनिर गेट मात्र छ त टपिकमा लजिक गेट दिएको छ। अर्थात लजिक गेट भनेको कम्प्युटरको टर्ममा बुझ्ने हो भनेदेखि एउटा यस्तो हाम्रो सर्किट हो जहाँबाट चाहिँ इलेक्ट्रिसिटी के हुन्छ त, फ्लो हुन्छ के। अर्थात इलेक्ट्रिसिटी हाम्रो करेन्टहरु हाम्रो जाने गर्दछ है त। ल यति हो है बुझ्नुपर्ने। र लजिक गेटको एउटा सबैभन्दा मेन प्रोपर्टिज के हो भन्दाखेरि यसमा मल्टिपल इनपुट हुन सक्छ है हैन। एक वा एक भन्दा बढी इनपुट हुन सक्छ तर आउटपुट एउटा मात्र हुन्छ। हेर्नु है, इनपुट एउटा पनि हुन सक्छ, दुईवटा, तीनवटा, चारवटा हैन, धेरै हुन सक्छ हो, धेरै हुन सक्छ इनपुटहरु। तर सबैको आउटपुट एट द फाइनली कतिवटा हुन्छ त, एउटा मात्र हुन्छ है। त्यो चाहिँ लजिक गेटको सबभन्दा मेन प्रोपर्टिज हो। यो चाहिँ हुनै पर्छ है हैन, किनकि तपाईलाई थाहा होला नि त, हाम्रो कम्प्युटरमा जतिसुकै सर्किट भयो भने कम्प्युटर कि त अन हुन्छ कि त अफ हुन्छ, आदिमा हुन्छ त हुँदैन। अर्थात कि त 0 हुन्छ कि त 1 हुन्छ हो। ल भने हैन। र अब थोरै हामी अझै डेफमा बुझाखेरि लजिक गेट भनेको जस्तै हाम्रो यो कम्प्युटरको मदरबोर्ड त हेर्नु भयो होला नि, हरियो कलरको हुन्छ नि हैन। तपाईले अनलाइन सर्च पनि गर्न सक्नुहुन्छ। हरियो कलरको सानो सानो लाइनहरु यस्तो धर्को भएको धेरै देखाइन्छ हैन हो। र लजिक गेट भनेको के हो त, यो जुन हाम्रो कम्प्युटर हार्डवेयर छ नि हो, अब यहाँनिर कम्प्युटरको मात्र नभएर मोबाइलको हुन सक्छ, हाम्रो घडीको हुन सक्छ हैन, ओभेनको, एसीको हैन, जेको पनि हुन सक्छ के। त्यहाँ भएको हाम्रो यो बोर्डको चाहिँ सबभन्दा स्मलेस्ट सर्किटलाई हामी लजिक गेट भन्छौं के। जस्तो हाम्रो ह्युमनमा मान्छेको बडीमा के हुन्छ त, ह्यान्ड हुन्छ, लेग हुन्छ हैन, आई हुन्छ। तर सबभन्दा सानो युनिट भनेको के हो त, सेल हो। अर्थात सेल सेल मिलेर हाम्रो टिस्यु बन्छ हैन हो, कोष कोष मिलेर हाम्रो तन्तु बन्छ, टिस्यु टिस्यु मिलेर हाम्रो बडीको पार्ट बन्छ हैन हो, बडीको पार्ट हो। हात भने, खुट्टा भने सबै लास्टमा बडी बन्छ नि। त्यसरी नै हाम्रो कम्प्युटरमा चाहिँ यो गेट भनेको चाहिँ त्यही नै हो, सेल जस्तो हो के। सानो सानो थुप्रै गेटहरु मिलेर एउटा ठुलो सर्किट बन्छ हो। यसरी सर्किट धेरै मिलेर चाहिँ एउटा कम्प्लेक्स हाम्रो बोर्डको वा मदरबोर्डको चाहिँ डिजाइन भएको हुन्छ है। ल सबैभन्दा स्मलेस्ट युनिट नै हाम्रो के हो त, लजिक गेट हो। जस्तो हाम्रो बडीमा सेल हुन्छ नि, त्यसरी नै हाम्रो कम्प्युटरमा चाहिँ लजिक गेट हुन्छ। अब यो लजिक गेटहरु दुई टाइपको हुन्छन् है। एउटा हाम्रो बेसिक गेट हुन्छ, अर्को हाम्रो डिराइभ गेट। अब यो टर्मबाटै तपाईहरुलाई थाहा भइसक्यो होला कि कुन गेटलाई हामी बेसिक गेट भन्ने त। तपाईहरुले साइन्समा पढ्नु भयो होला कि बेसिक युनिट र हाम्रो अर्को डिराइभ युनिट भन्छन् नि हो। बेसिक युनिट भनेको त्यस्तो युनिट हो जुन चाहिँ कुनैमा पनि डिपेन्डेन्सी हुँदैन। तर डिराइभ्ड युनिटमा के हुन्छ त, एक वा एक भन्दा बढी युनिटहरु मिलेर चाहिँ अर्को युनिट बनेको हुन्छ।
हो। त्यसरी नै लजिक गेटमा पनि हाम्रो सिमिलर केस हो। बेसिक गेट भनेको हाम्रो इन्डिपेन्डेन्ट हो हैन, यो कुनैमा पनि डिपेन्डेन्ट हुँदैन, सबभन्दा स्मलेस्ट युनिट हो। तर यो हाम्रो डिराइभ गेट भनेको चाहिँ एक वा एकभन्दा बढी गेटहरू मिलेर चाहिँ डिराइभ गेट बनेको हुन्छ। ल बेसिक गेटमा हाम्रो एन्ड गेट, अर गेट, नट गेट छ। डिराइभ गेटमा हाम्रो न्यान्ड गेट, नट गेट, एक्स अर गेट, एक्स नर गेट। र एन्ड र नट मिलेर न्यान्ड बनेको हुन्छ हो। हेर्नु न एन्डको त्यसै गरी अर र नट मिलेर नर बनेको हुन्छ। यो एक्स अर र एक्स नटको म तपाईँहरूलाई एकछिन पछि भन्ने छु। ल अब एन्ड गेट भनेको चाहिँ हाम्रो मल्टिप्लिकेसन जस्तो है हो, ठ्याक्कै मल्टिप्लिकेसन जस्तो काम गर्छ। अर गेट भनेको एडिसन त एडिसन हो, तर कम्प्लिट एडिसन चाहिँ होइन है, तर लगभग एडिसन जस्तो हो। नट भनेको हाम्रो कम्प्लिमेन्ट हो है त, अर्थात् मल्टिप्लिकेसन, एडिसन, कम्प्लिमेन्ट हो। यति बुझौँ न। अब तपाईँलाई थाहा छ कि हामीले कम्प्युटरमा 9s र 10s 1 2 कम्प्लिमेन्ट युज गरेर सबट्र्याक्सन गर्न सक्छौँ हैन। अर्थात् हाम्रो सबट्र्याक्सनको लागि छुट्टै हामीलाई के चाहिन्न त, सर्किट चाहिँदैन, हामी यही कम्प्लिमेन्ट र यो बेसिक गेटहरू युज गरेर गर्न सक्छौँ। यहाँ चाहिँ केही बेसिक सिम्बलहरू मैले राखिदिएको छु है। एन्ड गेटको सिम्बल यस्तो हुन्छ, अरको यस्तो हुन्छ, न्यान्डको यस्तो हुन्छ, नरको, एक्स अरको, एक्स नरको र नटको हैन। म तपाईँहरूलाई सबै चाहिँ डिटेलमा भन्छु है। यहाँनिर रिजल्टहरू दिएको छ कि सबै आउटपुट 1 भयो भने मात्र के हुन्छ त, हाम्रो इनपुट 1 हुन्छ, अदरवाइज 0 हुन्छ हैन। ल यी लजिकहरू यो कसरी आयो त हैन, यो सबै म तपाईँहरूलाई चाहिँ लास्टमा भन्छु है। यो भनेको बुलियन एक्सप्रेसनहरू हो। ए डट बी छ, हामीले यसैलाई ए क्रस बी पनि लेख्न सक्छौँ किनकि मल्टिप्लाई हो। ए प्लस बी छ हैन, यसलाई यसरी पनि लेख्न सक्छौँ। ल हो, मैले पहिले भनेको थिएँ एन्ड भनेको मल्टिप्लिकेसन, अर भनेको एडिसन जस्तो हो, नट भनेको कम्प्लिमेन्ट भयो हैन, न्यान्ड भनेको मल्टिप्लिकेसन तल छ, कम्प्लिमेन्ट माथि हो, नर भनेको एडिसन र नटको कम्बिनेसन हो। यो दुईटामा चाहिँ हाम्रो न्यान्ड नरको दुईटै कम्बिनेसन आउँछ, जुन हामी लास्टमा बुझ्नेछौँ। ल अब चाहिँ हामी इच एन्ड एभ्री गेटलाई चाहिँ सेपरेटली बुझौँ न त के रहेछ है। ल फर्स्टमा आउँछ हाम्रो एन्ड गेट, र मैले तपाईँहरूलाई सुरुमै भनिसकेको छु कि एन्डलाई हामी के भन्छौँ त, मल्टिप्लिकेसन भन्छौँ हो। एन्डले हाम्रो मल्टिप्लिकेसन जस्तो काम गर्छ र यसको लागि मिनिमम पनि हामीलाई दुईटा इनपुट चाहिन्छ है हो। जस्तै मल्टिप्लाई गर्नको लागि ए इन्टु बी, जस्तो तपाईँले मैले मल्टिप्लाई गर्नु भएन भनेदेखि 1 राखेर मात्र हुन्छ त, हुन्न नि। 1 इन्टु 5 चाहियो, अब 4 इन्टु 3 चाहियो, अब 4 इन्टु 3 इन्टु 2, अर्थात् मिनिमममा पनि दुईवटा इनपुट चाहियो है मल्टिप्लिकेसन गर्नको लागि। एउटा नम्बरले मात्र मल्टिप्लाई हुन्छ त, हुँदैन, त्यही कुरा दिएको छ। ल यहाँनिर हो ए बी सी डी डट डट एन हो, यहाँनिर भनिसकेको छ मिनिमम दुईटा चाहियो, बडीमा त जतिवटा पनि लिन सकिन्छ हो। ए एन्ड बी एन्ड सी एन्ड डी एन्ड एन, यसरी एन्ड पनि लेख्न सकिन्छ हो। वा एन्डलाई हामीले केले रिप्लेस गर्न सक्छौँ त, डटले है, डट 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 हो। र डट नलेखेर पनि हामी डाइरेक्टली के गर्न सक्छौँ त, हेर है, मैले जस्तै ए एन्ड बी लेख्नुलाई के पनि लेख्न सक्छु त, ए डट बी हो। ए डट बीलाई एबी लेख्न सक्छु। कुनै पनि सिम्बल नहुनु भनेको के हो त, मल्टिप्लिकेसन हो। अर्थात् बुलियन एक्सप्रेसन हाम्रो यस्तो हुनसक्छ है एन्डको, नझुकिनु होला, फरक फरक रिप्रेजेन्टेसन हो, तर सबै एउटै कुरा हो है त। नेक्स्ट आउँछ हाम्रो लजिक डिजाइन हो। यो चाहिँ एकदम सजिलो हुन्छ यो गेट, यो चाहिँ हामीले याद गर्नै पर्ने हुन्छ है। यो हाफ सर्कल अनि यस्तो लाइन हो, मिनिमममा पनि दुईटा इनपुट ए र बी हो। ल आउटपुट मैले ओ बनाइदिएँ हो। अब कसैले एक्स राखिदिन्छ, कसैले वाइ राखिदिन्छ, डजन्ट म्याटर, एउटा सिम्बल त दिने हो। मिनिमममा दुईटा इनपुट, म्याक्सिमममा ए बी सी डी जति पनि दिन सक्छौँ, तर मैले दुईटा मात्र दिएँ है। त्यही कुरालाई यहाँनिर डिजाइनमा बनाइएको छ, एउटा इनपुट ए, एउटा इनपुट बी, अब वाइ हो, यति हो। अब यहाँ ट्रुथ टेबलमा हेरौँ न,
मैले पहिले भनिसकेँ हामीसँग कतिवटा इनपुट छ त ए र बी हो इनपुट हाम्रो ए अर्को बी भयो हो आउटपुट के हुन्छ त एबी किनकि एन्ड भनेको के हो त मल्टिप्लाई यहाँनिर तपाईँले ए इन्टु बी पनि लेख्न सक्नुहुन्छ वा ए डट बी पनि लेख्न सक्नुहुन्छ डजन्ट म्याटर प्राय क्रस भन्दा पनि डटै लेखिन्छ है जेनरली ल ए डट बी अब हामीलाई थाहा छ इनपुट ए को भ्यालु कति हुनसक्छ आइदर 0 अर 1 हो डेसिमल भएको 0 देखि 9 सम्म जान्थ्यो हो यहाँ टोटल 99 वटा भ्यालु आउँथ्यो तर हाम्रो बाइनेरीमा जम्मा दुईटा नम्बर हुन्छ 0 र 1 त्यही राखेको छ 0 0 0 1 1 0 1 1 यो भन्दा बढी नम्बर हुन्छ त हुँदैन नि अर्थात् टोटल 2 डिजिटको नम्बर यति नै हुन्छ है अब हामी यहाँ मल्टिप्लाई गरौँ 0 इन्टु 0 भनेको 0 0 इन्टु 1 भनेको 0 1 इन्टु 0 भनेको 0 अर्थात् 0 लाई जुनसुकै नम्बरले मल्टिप्लाई गरे नि 0 आउँछ अब 1 1 जा 1 यसबाट के कन्क्लुजन निकाल्नु भयो त कि दुईटै इनपुट 1 भयो भने मात्र आउटपुट हाम्रो 1 आउँछ नभए 0 अर्थात् 0 आउँछ यसलाई नि लजिकली बुझ्ने हो भनेदेखि इफ हाम्रो दुईटैमा इलेक्ट्रिसिटी आयो भने हो यो लाइनमा पनि इलेक्ट्रिसिटी आयो आउनु भनेको 1 हो त्यस्तो केसमा यहाँ मात्र इलेक्ट्रिसिटी आउँछ हो यसमध्ये यहाँ इलेक्ट्रिसिटी आएन वा कुनै एउटामा आएन भने त्यो केसमा इलेक्ट्रिसिटी जान्न अब दुईटैमा आएन भने यहाँनिर जाने कुरै भएन है ल यति हो है हाम्रो सर्किटमा इलेक्ट्रिसिटी पास गर्नुको लागि हुन्छ क्या कि कुन सर्किटमा इलेक्ट्रिसिटी आयो भने जाने नजाने ल नेक्स्ट आउँछ हाम्रो अर गेट अब अर भनेको मैले तपाईहरुलाई पहिले भनिसकेको छु यसलाई चाहिँ हामी एडिसन जस्तै मान्छौं र यसको लागि पनि मिनिमम हाम्रो दुईटा इनपुट चाहिन्छ हो तपाईलाई थाहा छ कि एडिसनको लागि मिनिमम दुईटा इनपुट चाहिन्छ बढीमा 3 4 5 जतिवटा पनि भए हुन्छ हो ल अब यसलाई रिप्रेजेन्ट गर्नको लागि ए अर बी अर सी अर डी अर एन हो यो अर भनेर लेखेको है हो अरलाई केले रिप्लेस गर्न सक्छौं प्लसले हो y = a + b + c हैन डट डट छ तर यसरी a b c d लेख्न मिल्दैन है यसरी लेख्नु भनेको यो मल्टिप्लिकेसन हो है ल अर्थात् हाम्रो अर गेटको बुलियन एक्सप्रेसन यो दुईटा फर्ममा दिएको हुन सक्छ नजुकिनु होला अर भनेर पनि लेखेको हुन सक्छ वा अरलाई हटाएर प्लसले पनि रिप्रेजेन्ट गरेको हुन सक्छ नेक्स्ट आउँछ लजिक डिजाइन एन्ड गेटको चाहिँ हाम्रो यो हाफ सर्कल र यस्तो लाइन थियो हैन आधा रोटी जस्तो थियो भनौं न हैन तर हाम्रो यो अर गेटको डिजाइन चाहिँ ठ्याक्कै मुन जस्तो हुन्छ के हाफ सर्कल भन्दा थोरै अगाडि हो यस्तो मुन जस्तो के हो मुन जस्तो हुन्छ तर हाम्रो एन्ड गेटको चाहिँ कस्तो हुन्छ त हाम्रो हाफ रोटी जस्तो वा हाफ सर्कल नै हो सिधा भनौं न ल अब यसमा पनि दुईटा इनपुट चाहियो हाम्रो ए अर बी किनकि एडिसन गर्नको लागि एउटालाई त एडिसन गर्न मिल्दैन इनपुट के छ त हाम्रो ए बी यहाँ दुईटा मात्र राखेको छु कसैमा सी छ भने यहाँनिर सी पनि बनाउन सक्नुहुन्छ तर त्यति धेरै टाइम दिनु पर्दैन किनकि एडिसन गर्नु दुईटा जाने भने तीनटा पनि त्यही तरिकाले हो ल 0 0 0 1 1 0 1 1 भयो हैन ट्रुथ टेबलमा हामीले के भनेको थियौं त कि टोटल इनपुट र आउटपुटको पोसिबल सबै कम्बिनेसनहरु हुन्छ हैन त्यही कुरा त छ नि ल अब ए अर बी यो इनपुट हो आउटपुट a + b 0 मा 0 जोड्दाखेरि कति हुन्छ त 0 हुन्छ सबैलाई थाहा छ यसमा के कन्फ्युजन छ छैन 0 मा 1 जोड्यो भने 1 आउँछ 1 मा 0 जोड्यो भने 1 आउँछ 1 मा 1 जोड्यो भने चाहिँ कति आउँछ त हाम्रो 1 0 अर्थात् एन्सर चाहिँ 0 आउँछ तर क्यारी 1 जान्छ टोटल 1 0 हुन्छ हो यो भनेको अर्थमेटिकमा है हो अर्थमेटिकमा 1 0 आउँछ तर लजिकलमा फरक के हुन्छ भन्दाखेरि 1 र 1 जोड्यो भने 1 आउँछ के हो यहाँ फरक हुन्छ है लजिकलमा त्यही भएर लजिकल अपरेसन अलि फरक हुन्छ के अर्थात् दुईटैमा करेन्ट आयो भने चाहिँ के हुनु पर्यो त यहाँ पनि करेन्ट आउनु पर्यो के ल
बुझ्नुभयो यसको मिनिङ? ल अर्थमेटिकमा के हुन्छ त एडिसन भनेको जोड्नु हो क्या। तर लजिकलमा के हो त इलेक्ट्रिसिटी पास भइरहेछ भने पास हुनु कि नहुनु हो क्या हैन। त्यहाँनिर हाम्रो भ्यालु जोड्छौँ तर यहाँनिर चाहिँ इलेक्ट्रिसिटी पास गराउने कि नगराउने हो क्या हो। दुईटै सर्किटमा इलेक्ट्रिसिटी आएन भने इलेक्ट्रिसिटी यहाँ पनि आउँदैन अर्थात् जिरो हो। जिरो भनेको अफ हो। इफ एउटा पनि सर्किटमा इलेक्ट्रिसिटी आयो भने यहाँबाट इलेक्ट्रिसिटी के हुन्छ त पास हुन्छ हो। और यहाँनिर मानौँ अहिले इलेक्ट्रिसिटी आएन, यहाँ आयो भने हो 0 को ठाउँमा 1 यहाँ 0 गर्दै त्यो केसमा पनि इलेक्ट्रिसिटी आउँछ 1 हुन्छ हो। र यदि दुईटै सर्किटमा यहाँ पनि इलेक्ट्रिसिटी आएको छ यहाँबाट नि आएको छ भने अभियसली इलेक्ट्रिसिटी आउँछ। यति फरक छ है। अर्थमेटिक र लजिकलमा के फरक रहेछ त कि अर्थमेटिकमा भ्यालुहरू एड हुन्छ तर लजिकलमा चाहिँ अन हुने कि अफ हुने कुराहरूको डिसिजन हुन्छ है त। ल अब अर्को आउँछ हाम्रो नट गेट। नट गेटलाई इन्भर्टर भनिन्छ। फेरि इन्भर्टर भन्ने बित्तिकै त्यो बत्ती गएपछि इलेक्ट्रिसिटी दिनको लागि युज गरेको त्यो डिभाइस छैन है। इन्भर्ट भनेको रिभर्स गरिदिनु क्या, उल्टो गरिदिनु हैन। त्यसलाई हामी नट गेट भन्छौँ हो। अब यसको रिप्रेजेन्टेसन चाहिँ नट ए वा ए कम्प्लिमेन्ट पनि हुन्छ वा यसैलाई ए बार पनि लेखा हुन्छ वा नट ए कुरा एउटै हो है। नट गेट मात्र यस्तो गेट हो जहाँनिर चाहिँ एउटा मात्र सर्किट एउटा मात्र इनपुट हुन्छ है। अर्थात् एउटा मात्र इनपुट पास गरे हुन्छ क्या, भन्दा बढी इनपुट हामीलाई चाहिँदैन। ल यसको चाहिँ हाम्रो ट्रायङ्गल जस्तो हुन्छ है। ल याद गर्नु होला है। एन्डको हाफ सर्कल हैन, अरको हाम्रो हाफ मुन हो, नटको हाम्रो ट्रायङ्गल। ल तर इन्डमा हाम्रो यस्तो सानो सर्कल छ है। यो सानो सर्कलले चाहिँ हाम्रो कम्प्लिमेन्ट भनेर हामीलाई रिमेम्बर गर्नुपर्ने हुन्छ है हामीले चाहिँ हो। यो चाहिँ चिटचिट जस्तो भनौँ न। ल अब ए को भ्यालु कि त 0 कि त 1 हुनसक्छ होइन। ए 0 भयो भने आउटपुट 1 हुन्छ हो, 1 भयो भने आउटपुट 0। ठ्याक्कै उल्टो नि, यसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ क्या। यहाँ इलेक्ट्रिसिटी आएन भने यहाँबाट इलेक्ट्रिसिटी जाने हुन्छ हो। तर यहाँ इलेक्ट्रिसिटी आयो भने यतापट्टि इलेक्ट्रिसिटी जाँदैन क्या, 0 भइदिन्छ हो। यति फरक छ है। ल अब नेक्स्ट आउँछ हाम्रो न्यान्ड गेट हो। न्यान्डमा दुईटा छ, एन भनेको नट हो, एन्ड भनेको एन्ड भइहाल्यो होइन। नट गेट र एन्ड गेटको कम्बिनेसन अर्थात् नट भनेको हाम्रो के हो त इन्भर्स हो, एन्ड भनेको मल्टिप्लाई हो। मल्टिप्लाई गरेर आएको रिजल्टलाई चाहिँ ठ्याक्कै उल्टो गरिदिनु हो क्या। सुरुमा मल्टिप्लाई गर्ने होइन, मल्टिप्लाई गरेर जुन रिजल्ट आएको छ 0 आएको छ भने 1 गरिदिने, 1 आएको छ भने 0 गरिदिने। ल बुझ्नुभयो नि। ल अब मल्टिप्लाई गर्नको लागि हामीलाई थाहा छ मिनिमममा पनि दुईटा इनपुट चाहिन्छ हो। यहाँ मैले भनिसकेको छु है, एन्ड गेट र नट गेटको कम्बिनेसन हो। मिनिमम दुईटा इनपुट चाहिन्छ। नट मात्र भएको भए एउटा इनपुट मात्र भएर नि हुन्थ्यो, तर मल्टिप्लाई पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि मिनिमम हामीलाई दुईटा चाहिन्छ। ल अब यसको रिप्रेजेन्टेसन चाहिँ ए नट एन्ड बी नट एन्ड सी नट एन्ड डी। अर्थात् सिम्पली भनौँ न वाइ इक्वल्स टु ए न्यान्ड बी होइन न्यान्ड सी होइन। डट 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 कति अब मिनिमम हाम्रो यहाँनिर दुईटा मात्र राखेका छौँ सजिलो होस् क्या होइन। ल अब यहाँनिर हाम्रो ए र बी दुईटा इनपुट छ। यहाँ हेर्नु है, एन्ड गेट याद गर्नुहोस् त के थियो त हाम्रो हाफ सर्कल थियो हो। तर न्यान्ड गेटमा के छ त यो पनि हाम्रो हाफ सर्कल नै हो। फरक के छ त छेउमा हाम्रो एउटा यस्तो गोलो सर्कल बनाएको छ, यति मात्र फरक हो। त्यही भएर मैले भनेको थिएँ कि यो गोलो सर्कल जहाँनिर हुन्छ त्यो चाहिँ नट भनेर याद गर्नु है। ल यति भयो भने तपाईँलाई सजिलो हुन्छ सिम्पली। अब ए र बी अर्थात् यहाँनिर एकचोटि इलेक्ट्रिसिटी पास गर्ने हो, यहाँ पनि इलेक्ट्रिसिटी 0 राख्ने, अर्थात् इलेक्ट्रिसिटी पास नगर्दाखेरि के हुन्छ त हो 0 × 0, 0 0 जा 0 हो।
तपाईलाई यहाँनिर इन्टरमिडिएट भ्यालुहरु नभएर अलि गाह्रो हुन सक्छ मैले यहाँ लेखिदिन ला 0 * 0 मल्टिप्लाई गर्दाखेरि के हुन्छ त 0 हुन्छ हो 0 * 1 मल्टिप्लाई गर्दाखेरि 0 1 0 अझ 0 हो 1 यो भनेको a डट b हो मल्टिप्लाई त यति नै हो अब यहाँनिर के छ त कम्प्लिमेन्ट भनेको ठ्याक्कै उल्टो गर्दिने के अब यहाँ 0 छ भने 1 0 छ भने 1 0 छ भने 1 1 छ भने 0 अर्थात न्यान्ड गेटमा हामीले के पायौं त इफ दुईटै इनपुट हाई हैन वा दुईटै सर्किटमा चाहिँ इलेक्ट्रिसिटी आयो भने यहाँनिर इलेक्ट्रिसिटी पास नहुने रहेछ के दुईटै हाई हुँदाखेरि इलेक्ट्रिसिटी पास भएन बाँकी सबै केसमा चाहिँ इलेक्ट्रिसिटी पास भयो यहाँनिर इलेक्ट्रिसिटी आए पनि हुन्छ यहाँ पनि आए हुन्छ वा दुईटैमा नआए पनि हुन्छ त्यस्तो केसमा यहाँबाट इलेक्ट्रिसिटी पास हुन्छ त्यो कुरा देखाउँछ है त हाम्रो ल अब न्यान्ड गेट बुझिसक्नु भएको छ भने नर गेट कुनै गाह्रो कुरो होइन है किनकि नर भनेको हाम्रो अर र नटको के हो त हाम्रो कम्बिनेसन हो है ल अर र नट गेटको हाम्रो कम्बिनेसन हो यसको लागि पनि हामीलाई दुईटा इनपुट चाहिन्छ मैले भनिसकेको छु नटको लागि एउटा भए पनि हुन्छ तर यहाँनिर हाम्रो एउटा अरु के रहेको छ अपरेसन त अर वा एडिसन यो एन भनेको नट हो यो अर भनेको अर भइहाल्यो हैन ल अब यसलाई कसरी लेख्ने त सिम्पल छ है यहाँनिर a + b हुनुपर्ने यहाँनिर ab कम्प्लिमेन्ट लेखा छ नझुकिनु होला ल a not or c not or हैन अ सिम्पली a nor b b nor c nor d डट डट गर्दै तर हामीलाई चाहिँ दुईटा मात्र भयो हुन्छ यो जस्ट कसरी रिप्रेजेन्ट गर्ने त त्यो कुराहरु हो है ल अब तपाईहरुले यतिसम्म मात्र लेखे हुन्छ किन भन्नु न किनकि हामीले दुईटा इनपुट मात्र लिएको छौं के एक्जाम्पलको लागि हो यो त तपाईहरुलाई जस्ट मैले रिफरेन्स दिनको लागि कसरी लामो पनि जान सक्छ है तर कम से कम दुईटा चाहिन्छ ल अब a र b अब a र b को सुरुमा a + b गरौँ न हैन ताकि तपाईहरुलाई सजिलो होस् 0 र 0 जोड्दाखेरि 0 आउँछ 0 र 1 जोड्दाखेरि 1 1 र 0 जोड्दाखेरि 1 1 र 1 जोड्दाखेरि 2 आउँछ अर्थात 1 0 आउँछ तर हाम्रो अर्थमेटिक हैन यो लजिकल हो यसको एन्सर हाम्रो 1 आउँछ ल अब के गर्नुपर्ने छ अर्थ भइसक्यो यो काम भइसक्यो अर्को कुन बाँकी छ त नट भनेको 0 लाई 1 1 लाई 0 गर्दिने ठ्याक्कै रिभर्स अब 0 1 भयो हो 1 0 भयो 0 भयो 0 भयो अब यसमा के पायौं त इफ दुईटै सर्किटमा इलेक्ट्रिसिटी आएन भने हो दुईटै सर्किटमा इलेक्ट्रिसिटी आयो भने मात्र यहाँनिर आइ हुन्छ इफ कुनै एउटामा पनि इलेक्ट्रिसिटी आयो भने यहाँबाट चाहिँ हाम्रो पास हुँदैन है त्यस्तो गेटलाई हामी के भन्छौं त नर गेट भनेर भन्छौं अब अर्को आउँछ हाम्रो XOR गेटलाई हामी यसरी XOR भनेर पनि प्रोनाउन्स गरिरा हुन्छौं र यहाँनिर हाफ एडर भनेर यहाँ दिएको छ यो टर्मलाई चाहिँ अहिले नबुझ्नु होला हाफ एडर हाफ सबट्र्याक्टर भनेको छैन तपाईहरुले ब्याचलरतिर बुझ्ने टर्म हो तपाईहरुलाई यस सम्बन्धी केही क्वेशन भएमा चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ किनकि यो बुझाउनको लागि मैले आधी घण्टा 1 घण्टा एक्स्ट्रा टाइम दिनुपर्ने हुन्छ र तपाईहरुको खास यो कोर्समा त्यस्तो डिटेलली दिएको छैन यसको बारेमा त्यही भएर मैले यो पार्टलाई गरे सिम्पली बुझ्नु न XOR लाई हामी XOR गेट पनि भन्छौं वा एक्सक्लुसिभ OR भनेर पनि प्रोनाउन्स गरिएको हुन्छ है त ल यहाँनिर OR छ है गर्नु पर्यो भने यहाँनिर एन्ड अपरेसन नै हो हैन कुनै एक्स्ट्रा अपरेसन चाहिँ होइन त्यस कारणले हामीलाई मिनिमम 2 वटा इनपुट चाहिन्छ ल यसलाई कसरी रिप्रेजेन्ट गर्ने त A XOR B XOR C XOR D हो तर हामीले एक्जाम्पलमा A र B मात्र लेखेका छौं यतापट्टिकोलाई चाहिँ इग्नोर गर्दा पनि हुन्छ ल हो XOR को सिम्बल चाहिँ हाम्रो प्लस इन सर्कल हो है के हो त प्लस हो त्यो पनि हाम्रो सर्कलमा बुझ्नुभयो नि ल प्लसले अर्थ देखाउँछ सर्कलले चाहिँ हाम्रो त्यो सेपरेट एउटा अपरेसन बुझाउँछ र यसको इनपुट त के हुन्छ त हाम्रो A
बी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट बी। सजिलो छ है याद गर्नु हो। यहाँनिर अर त अर नै छ हो, सँगसँगै कम्प्लिमेन्ट पनि छ है। यस्तो हो कि एबी प्लस एबी हो, एबी प्लस एबी हो, तर एकचोटिमा बीमा कम्प्लिमेन्ट, अर्कोचोटि एमा कम्प्लिमेन्ट, यति फरक हो। ल भयो नि, एक्सप्रेसन याद गर्न सजिलो छ। एबी एबी नै हो, फरक के छ त, फर्स्टमा बी कम्प्लिमेन्ट, सेकेन्डमा ए कम्प्लिमेन्ट, यति हो है। ल यसको सर्किट चाहिँ तपाईँहरूलाई अर गेटको याद होला, हाफ मुन जस्तो हो, अर भयो हो। एक हाम्रो नरमा के थियो त, हाफ सर्कल, अनि यहाँनिर हाम्रो मुन जस्तो, तर यहाँनिर गोलो थियो, यसले हाम्रो नट देखाइरहेको थियो। एक्स अरमा यही कुरा नै हो, तर फरक यहाँनिर एउटा लाइन आइदिन्छ क्या हो। ल यस्तो यहाँनिर सर्कल आइदिन्छ, यति फरक हो है। यो हाम्रो एक्स अर भयो। ल मैले यसलाई अब इरेज गरेँ। तपाईँहरूलाई यो गेटहरूको सिम्बल चाहिँ याद गर्नुपर्ने हुन्छ है। सुरुमा गाह्रो हुनसक्छ, एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने प्रायः याद भइदिन्छ। ल अब 0 0 0 हुन्छ, 0 1 1 1 0 1 1 1 0। अब यसको लागि तपाईँहरूले सुरुमा फेरि यसको यो याद गर्न सजिलो छ क्या। एक्स अर्को के हुन्छ भन्दाखेरि दुइटै 0 भयो भने पनि 0, दुइटै 1 भयो पनि 0 आउँछ, अल्टरनेट भयो भने चाहिँ 1 आउँछ क्या। भन्न खोजेको इफ दुइटै सर्किटमा इलेक्ट्रिसिटी पास भएन भने पनि इलेक्ट्रिसिटी पास हुँदैन हो। त्यसै गरी दुइटैमा पास भयो, यहाँ पनि भयो भने इलेक्ट्रिसिटी पास हुँदैन क्या। इफ अल्टरनेट भयो, अर्थात् यहाँ 0 यहाँ 1 और यहाँ 1 यहाँ 0, यहाँ पास भयो यहाँ भएन, यहाँ पास भयो यहाँ भएन, कुनै एउटा केस छ भने इलेक्ट्रिसिटी पास हुन्छ। यस्तो सर्किटले हामी के भन्छौँ त, एक्स अर भन्छौँ। अब यहाँनिर डाइरेक्ट एन्सर दिएको छ। तपाईँहरूलाई केही गाह्रो लागेमा चाहिँ सिम्पली ए बी कम्प्लिमेन्ट गर्नु होइन हो। ए कम्प्लिमेन्ट बी पनि इन्टरमिडिएट रिजल्टहरू निकाल्नु हो, दुइटैलाई फेरि एन्ड गर्नु, अर गर्नु, ए बी कम्प्लिमेन्ट ए कम्प्लिमेन्ट बी, यति त गर्न सक्नुहुन्छ नि हो। मैले चाहिँ डाइरेक्ट एन्सरहरू लेखिदिएँ होइन। ल लास्टमा आउँछ हाम्रो एक्स नर गेट होइन। ल एक्स नर गेट चाहिँ हाम्रो एक्स नर भनेर पनि प्रोनाउन्स गरिन्छ है त हाम्रो, यसमा नझुकिनु होला। यो चाहिँ ठ्याक्कै हाम्रो के हो त, एक्स अर्को रिभर्स हो क्या हो। यसको यो गेटको आउटपुटलाई पनि हामीले के गर्यौँ त, इफ कम्प्लिमेन्ट गऱ्यो भने कुन गेट आउँछ त, हाम्रो एक्स नर गेट। ल त्यही कुरा छ नि, यसको लागि पनि दुइटा इनपुट चाहिन्छ, सिमिलर केस हो, अर अपरेसन हुन्छ। ल यहाँ धेरै अर गेटको कुराहरू छन् है, म सबै रिभाइज गरिदिन्छु हो। यो हाम्रो अर गेट थियो हो, त्यसपछि हाम्रो यहाँ सर्कल आउँदाखेरि के भयो त, नर भयो, त्यसपछि यही अर त अर आयो, तर यतापट्टि एउटा लाइन आयो हो। यो हाम्रो एक्स अर भयो, तर फेरि यही गेटमा मैले यो चुच्चोमा लगेर गोलो बनाइदियो भने यो हाम्रो के भयो त, एक्स नर हो। यो नरलाई कम्प्लिमेन्ट गर्दाखेरि नर आउँछ हो, यो एक्स अरलाई कम्प्लिमेन्ट गर्दाखेरि एक्स नर आउँछ। फरक यति हो। यो भनेको एडिसन मात्र हो, यो भनेको जस्ट हाम्रो एडिसन हो, यो भनेको एडिसनको कम्प्लिमेन्ट हो। यो भनेको हाम्रो एडिसन र कम्प्लिमेन्ट, तर अलिक सेपरेट तरिकामा हो। एक्स अर हो, यो एक्स अरको पनि कम्प्लिमेन्ट हो है त। ल यति कुरा जान्नुभयो भनेदेखि तपाईँहरूलाई केही गाह्रो हुन्न हो। अब बाँकी एन्ड भनेको त हाम्रो के हो त, मल्टिप्लिकेसन हो हो। अनि न्यान्ड भनेको एउटा मात्र हुन्छ है, यो यसमै सर्कल लगाइदिने। अब नट भनेको त 0 लाई 1 1 लाई 0, यो 3वटा, अनि एक्स अर्कै हाम्रो 4वटा गेट, 7वटा हो, 4 3 7वटा गेट, यति नै हो है टोटल जान्नुपर्ने। ल अब आउटपुट केही जान्न गाह्रो छ त छैन नि, सिम्पली हामीलाई थाहा छ यहाँनिर कि एकैछिन है, अरमा के थियो त, दुइटै इनपुट सेम हुँदाखेरि आइदर 0 होस् वा 1 होस्, हाम्रो आउटपुट के भएको थियो त, 0 भएको थियो।
अर्थात् दुईटैमा इलेक्ट्रिसिटी पास नहुँदा वा हुँदा के भइरहेको थियो त यहाँ इलेक्ट्रिसिटी पास भइरहेको थिएन। ठ्याक्कै यसको उल्टो हुन्छ। यहाँ दुईटैमा पास भएन भने पनि पास हुन्छ, दुईटैमा पास भयो भने पनि पास नै हुन्छ इलेक्ट्रिसिटी हो। इफ यो दुईटा मध्ये कुनै एउटामा जस्तै यसमा वा यसमा यस्तो भयो वा यस्तो भयो भने के हुन्छ त यहाँ इलेक्ट्रिसिटी पास हुँदैन। त्यति मात्र है, त्यही कुरा यहाँनिर देखाएको छ हो। दुईटै सेम भयो भने आउटपुट आउँछ, भएन भने आउँदैन। ल यति हो है त। अब म सबैको समरी भनिदिन्छु तपाईँहरूलाई ताकि सजिलो होस्। अब हुन त यहाँनिर समराइजमा यसरी दिएको छ होइन कि अर एन्ड भनेको मल्टिप्लाई हो, अर भनेको एडिसन हो, लजिकल एडिसन है, कम्प्लिमेन्ट हो होइन। न्यान्ड भनेको एन्ड र हाम्रो कम्प्लिमेन्ट हो, अर भनेको अर र नट हो, नर भनेको हाम्रो अर र कम्प्लिमेन्ट हो, एक्सअर भनेको हाम्रो थोरै एक्सक्लुसिभ अर हो, यो एक्स नट भनेको नरको कम्प्लिमेन्ट हो। यति हो। यहाँनिर चाहिँ हाम्रो टेबलमा भ्यालुहरू दिएको छन्। ल अब यहाँ कन्क्लुजनको कुराहरू बुझ्नुपर्ने भनेदेखि एकदम सजिलो छ। इफ सबै आउटपुटहरू 1 भयो होइन, मल्टिप्लाई गर्दाखेरि के हुनु पर्यो त ए र बी दुईटै 1 छ भने मात्र 1 आउँछ, अरू सबै केसमा 0 आउँछ। त्यही कुरा भनिएको छ हो, जुन हामीले ट्रुथ टेबल हेरेर बुझिसकेका छौँ। अर्को छ आउटपुटमा चाहिँ कुनै एउटा पनि 1 भयो भनेदेखि भन्न खोजेको यो अर गेटको लागि 1 + x = 1 हुन्छ। अर्थात् यहाँनिर हाम्रो यो 0 भए पनि 1 आउँछ, यो 1 भए पनि 1 आउँछ हो। सिमिलरली यहाँनिर 0 भए पनि यहाँनिर सिम्पली बुझौँ न, यो दुईटा इनपुट मध्ये कुनै एउटा 1 भयो भने 1 आउँछ, नभए 0 आउँछ। अनि नटको त ठ्याक्कै उल्टो हुन्छ हो, 0 छ भने 1, 1 छ भने 0, ठ्याक्कै यसले उल्टो गरिदिन्छ। न्यान्डमा हाम्रो के हुन्छ त ठ्याक्कै रिभर्स भइदिन्छ क्या एन्डको। ल नरमा हाम्रो अरको उल्टो हुन्छ। त्यही कुराहरू यहाँ लजिकल डेफिनेसन दिएको छ, केही पनि होइन है। इफ आउटपुट लजिक कुनै एउटा 0 भयो भने यहाँनिर 1 भइदिन्छ। सिमिलर हो, केही गाह्रो छ त छैन। यो कुराहरू मैले तपाईँहरूलाई लगभग धेरै पढाइसकेको छु, त्यही भएर मैले यो थ्योरी पार्टलाई चाहिँ धेरै मैले डिस्कस गरिनँ। यति बुझ्नु कि अर्को हाम्रो कतिवटा छन् त 4वटा भेरिएन्टहरू छन्। ल हो, एन्डको हाम्रो 2टा छ हो, नटको एउटा छ। ल यति हो है, योभन्दा केही पनि छैन। तपाईँहरूले यस पार्टमा कुनै पनि कन्फ्युजन भएमा हामीलाई तुरुन्तै इन्फर्म गर्न सक्नुहुन्छ, हामीलाई कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दा मैले बिदा मागेँ। हस्त, धन्यवाद।